वैदेशिक रोजगारीमा जाने श्रमिकलाई पेन्सन सहितको सामाजिक सुरक्षा दिन सुरु। अनौपचारिकलाई पनि आबद्ध गराउने तयारी। करारमा कार्यरत कर्मचारीलाई समेत आबद्ध गराउने प्रधानमन्त्रीको प्रतिबद्धता। बैङ्किङ क्षेत्रको खराब कर्जामा उल्लेख्य वृद्धि। आर्थिक वर्षको अन्त्यसम्म 5% माथि पुग्ने अनुमान। सामना गर्न तयार रहनु बैङ्कर्सलाई केन्द्रीय बैङ्कको आग्रह। र नागरिकता सवारी लाइसेन्स लगायत सरकारी कागजात फिर्ते गरेको आरोपमा प्रहरीद्वारा 5 जना पक्राउ। OneXBet मार्फत सट्टेबाजी गराउने 6 जना पनि फन्दामा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले वैदेशिक रोजगारीमा रहेका श्रमिक र विदेशमा स्वरोजगार रहेका नेपालीलाई पनि योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा आबद्ध गर्न सुरु गरेको छ। सामाजिक सुरक्षा कोषले योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनमा ल्याएको 4 वर्षपछि वैदेशिक रोजगारीमा रहेका श्रमिक र विदेशमा स्वरोजगार रहेका नेपालीलाई पनि योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा आबद्ध गर्न सुरु गरेको हो। बुधबार कार्यक्रमको शुभारम्भ प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभयो। कार्यक्रमको शुभारम्भ गर्दै प्रधानमन्त्री दाहालले चाँडै नै अनौपचारिक तथा स्वरोजगारलाई कार्यक्रममा आबद्ध गराउने तयारी भइरहेको बताउनुभयो। उहाँले हालसम्म सरकारी सेवामा करारमा कार्यरत श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नसकिएकोमा धेरै दुःख लागेको बताउँदै उनीहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने प्रतिबद्धता जनाउनुभयो। कोषको लगानीलाई राज्यको भौतिक पूर्वाधार विकास, उद्यमशीलता लगायतका उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने नीतिगत व्यवस्था गरिने उहाँको भनाइ छ। सरकारी सेवामा करारमा कार्यरत श्रमिकहरूलाई समेत हालसम्म सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नसकिएकोमा मलाई विशेष दुःख लागेको छ र यस सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने काममा म लाग्ने नै छु। यो विश्वास पनि म दिलाउन चाहन्छु। सामाजिक सुरक्षा कोषमा आबद्धताको संस्कार बसाल्न कानुनले निर्देशित गरेको सहयोगदानको प्रावधानलाई कार्यान्वयनमा ल्याई सबै क्षेत्रको अपनत्व स्थापित गरिनेछ। कोषको लगानीलाई राज्यको भौतिक पूर्वाधार विकास, उद्यमशीलता लगायतका उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने नीतिगत व्यवस्था गरिनेछ। प्रधानमन्त्री दाहालले रोजगारीका लागि विदेशमा जाने युवाहरूलाई ठगी गर्ने, ढिला सुस्ती गर्ने काम सरकारलाई सह्य नरहेको भन्दै विदेश जानेहरूलाई दक्ष बनाएर मात्रै पठाउने गरी तयारी भइरहेको पनि बताउनुभयो। उहाँले वैदेशिक रोजगारीका लागि नयाँ नयाँ अवसर र गन्तव्यको खोजी गर्ने मन्त्रालयको तयारीलाई समेत प्रोत्साहन गर्दै आएको उल्लेख गर्दै श्रम सम्झौता गर्न बाँकी देशसँग सम्झौता गर्ने र भएका देशहरूसँगको सम्झौतालाई समय सापेक्ष बनाउने कार्यलाई अघि बढाउने पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले आगामी दिनमा थप जनमुखी र श्रमिक मैत्री सेवा प्रवाह गरी युवाहरूले दुःख पाउने कुराबाट मुक्ति दिलाउन सम्बन्धित निकायलाई निर्देशन समेत दिनुभयो। रोजगारीका लागि विदेशमा जाने युवाहरूलाई कुनै पनि रूपले दुख दिने काम, ठगी गर्ने, ढिला सुस्ती गर्ने काम सरकारलाई स्वीकार्य छैन, सही पनि छैन। मन्त्रालयले विदेशमा जान चाहने युवाहरूलाई तालिम दिएर दक्ष र सक्षम बनाएर मात्रै पठाउने गरी तयारी गरिरहेको छ। साथै वैदेशिक रोजगारीका लागि नयाँ नयाँ अवसर र गन्तव्यहरूको खोजी गर्ने मन्त्रालयको तयारीलाई समेत मैले प्रोत्साहन गर्दै आएको छु र गरिरहन चाहन्छु। र श्रम सम्झौता हुन बाँकी देशहरूसँग सम्झौता गर्ने, भइसकेका सम्झौताहरूलाई समेत समय सापेक्ष बनाउने कार्यलाई अगाडि बढाई विदेशमा रहेका नेपालीहरूको हक, हित, सुविधा बढाई त्यसबाट हुने लाभलाई गुणात्मक रूपमा ल्याउने कुरामा यो सरकारको प्राथमिकता कायम नै छ। देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा योगदान पुर्याइरहनु भएका विदेश जाने युवाहरूलाई सहजताका लागि श्रम मन्त्रालयले लामो समयदेखि सहजताको प्रयास गरिरहेको, डिजिटल लेबर एडमिनिस्ट्रेसनको अभ्यास गरिरहेको, धेरै हदसम्म समस्या समाधान हुँदै गएको छ। आगामी दिनमा पनि थप जनमुखी श्रमिक मैत्री सेवा प्रवाह गर्ने र युवाहरूले दुःख पाउने अवस्थाबाट पूर्ण रूपमा मुक्ति दिलाउन म विशेष निर्देशन पनि गर्न चाहन्छु। वैदेशिक रोजगारीमा रहेका श्रमिक र विदेशमा स्वरोजगार रहेका नेपालीले अनलाइनबाट नै गन्तव्य मुलुकबाटै आवेदन दिई आफै सूचीकृत हुन पाउने व्यवस्था गरिएको छ। यो कार्यक्रम अन्तर्गत वैदेशिक रोजगारीमा रहेका वा जानेले न्यूनतम 2000 देखि अधिकतम 28,155 रुपैयाँसम्म कोषमा योगदान गर्न सक्नेछन्। यसरी योगदान गर्नेलाई वार्षिक दुर्घटना उपचार खर्च, अशक्तता पेन्सन, आश्रित परिवारलाई आजीवन पेन्सन र 21 वर्षसम्म सन्ततिलाई शैक्षिक वृद्धि बापत रकम पाउने उल्लेख गरिएको छ।
वैदेशिक रोजगार समय अवधि सकिएपछि एकमुष्ट रकम वा 60 वर्षपछि आजीवन पेन्सन सुविधा पाउने व्यवस्था पनि गरिएको छ। श्रम स्वीकृति लिएर हाल जो विदेशमा हुनुहुन्छ उहाँहरूले कोषको वेबसाइट मार्फत रजिस्ट्रेसन गर्न सक्ने व्यवस्था गरिएको छ। आधारमा जुन 9385 छ त्यसको 7.48% हुने रकम रु 2002 मध्ये 702बाट जुन दुर्घटना अस्पतालमा भर्ना भई उपचार गराउँदा वार्षिक रु 1 लाखसम्मको भुक्तानी, अशक्त भएमा आधारभूत तलबमानको 60%ले हुन आउने रकम रु 5635 मासिक रूपमा कोषले उपलब्ध गराउनेछ। मृत्यु भएमा काजक्रिया खर्च बापत एकमुष्ट रु 25,000 र आश्रित श्रीमान वा श्रीमतीलाई आधारभूत तलबको 40%ले हुने रकम मासिक रु 3,754 र सन्ततिलाई शैक्षिक वृत्ति बापत पनि आधारभूत तलबमानको 40%ले हुने रकम मासिक रु 3,754, यो सन्ततिलाई चाहिँ 21 वर्षको उमेर नपुग्दासम्म हो, 3,754 को सुविधा व्यवस्था गरिएको छ। सरकारले गत पुस पहिलो साता वैदेशिक रोजगारमा रहेका श्रमिक र विदेशमा स्वरोजगार रहेका व्यक्तिका लागि योगदानमा आधारित सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2079 स्वीकृत गरेको थियो। कार्यविधिमा वैदेशिक रोजगारीमा रहेका श्रमिक तथा स्वरोजगारलाई चैतबाट र अनौपचारिक तथा स्वरोजगारलाई वैशाखबाट आबद्ध गराउने उल्लेख छ। कोषमा हालसम्म औपचारिक क्षेत्रका 3,79,566 श्रमिक आबद्ध भई 30 अर्ब 87 करोड योगदान रकम सङ्कलन भएको छ। कोषले योगदानकर्तालाई 3 अर्ब 81 करोड रुपियाँ दाबी भुक्तानी गरेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव गिरिराज मणि पोखरेलले सरकार सञ्चालनका लागि राजनीतिक संयन्त्र र साझा कार्यक्रम बनाउनु परेमा जोड दिनुभएको छ। आइतबार पत्रकारहरूसँग कुरा गर्दै माओवादी केन्द्रका उपमहासचिव पोखरेलले वर्तमान सरकार सञ्चालनका लागि राजनीतिक संयन्त्र र न्यूनतम साझा कार्यक्रम बनाउनु पर्ने आवश्यक रहेको बताउनु भएको हो। उहाँले कस्ता व्यक्तिहरूलाई मन्त्री बनाउने भन्ने विषयमा छलफल आवश्यक रहेको भन्दै भ्रष्टाचारबाट मुक्त भएकाहरूलाई मन्त्री बनाउनु पर्नेमा समेत जोड दिनुभयो। उहाँले शान्ति प्रक्रियाका कामलाई अगाडि बढाउने, सुशासन, सेवा प्रवाह र प्रणाली निर्माण गर्नुपर्ने मुख्य कार्यभार सरकारको रहेको भन्दै सोही अनुरूपको जिम्मेवारी निर्वाह गर्न सक्नेहरूलाई सरकारमा लानुपर्ने बताउनु भयो। सामान्यतः प्रधानमन्त्रीज्यूले चैत्र 10सम्ममा चाहिँ सरकार बन्छ भनेर अगाडि भन्नुभएको छ। अब विश्वासको मत लिइसकेपछि सबै पार्टीहरूका आफ्ना आफ्ना अपेक्षा छन् हैन। अहिले अब यो संसदलाई 5 वर्ष चलाउने, देशले स्थायित्व र स्थिरता खोजेको छ त्यो दिने, शान्ति प्रक्रियाका कामलाई चाहिँ अगाडि बढाउने, जनतालाई साँच्चै परिवर्तनको अनुभूति दिलाउने, सुशासन, सेवा प्रवाह र प्रणाली निर्माण गर्ने एकदम महत्त्वपूर्ण चाहिँ जिम्मेवारी छन्। त्यसकारण अब अहिले मन्त्रालय बाँडफाँडको कुरा मात्रै होइन, कस्ता मन्त्री आउने बारेमा छलफल गर्नुपर्छ। भ्रष्टाचारबाट मुक्त भएको साँच्चै नयाँ ढङ्गले जाने ढङ्गले सोच्नुपर्छ। त्यही कारणले अलिकति समय लागे पनि यसलाई चाहिँ यी कार्यभारलाई पुरा गर्ने गरी लैजानुपर्छ। उहाँले नयाँ मन्त्री परिषद गठन हुँदा माओवादी केन्द्रबाट मन्त्री भएकाहरूलाई फिर्ता नबोलाइने पनि स्पष्ट पार्नु भएको छ। उहाँले मन्त्रीहरूले विगतमा राम्रोसँग काम गर्न नपाएका भन्दै मन्त्रीहरू बदल्ने कुरा नभएको स्वीकार्नुभयो। यद्यपि दलहरूका बीचमा सहमति भएमा माओवादीका अन्य मन्त्रीहरू पनि थप हुन सक्ने बताउनु भयो। मन्त्रीहरू जानुभएको छ। अब राजनीतिक दलहरूको बिचमा सहमति हुँदा अरू साथीहरू पनि मन्त्रालयको जिम्मेवारीमा जानुहुन्छ। एउटा कुरा त यो अलिकति छलफल गर्नुपर्ने हुन्छ। अहिले त साथीहरूले कामै गर्नै पाउनु भएको छैन नि। अगाडिको गठबन्धन बन्यो, गठबन्धन बन्ने बित्तिकै सङ्कट आयो, त्यसमा संसद भङ्ग गर्नु नै चाहिँ ठिक थियो भन्ने कुरा आएपछि त्यो अर्कोतिर मोडियो। अनि त्यसपछि अब हाम्रो संविधानकै विरुद्धमा चाहिँ पूर्व मन्त्रीहरू बोल्न थाले। त्यसो गर्दाखेरि चाहिँ अब उपलब्धिहरूको रक्षा गर्ने गरी जानु पर्यो। अनि बिचमा झन्नै चाहिँ प्रधानमन्त्री केही मन्त्रीहरू भए पनि सरकारले काम गर्न पाएको स्थिति थिएन। त्यस कारणले मन्त्रीहरू चाहिँ अहिले बदलिने कुरा हुँदैन। मन्त्रीहरूले समयमा कामलाई अगाडि बढाउनुपर्छ। उपमहासचिव पोखरेलले वर्तमान सत्तारूढ गठबन्धन बाध्यता र आवश्यकताले बनेको उल्लेख गर्दै
यो गठबन्धन 5 वर्ष जाने दाबी समेत गर्नुभयो। पछिल्लो वर्षमा बैंक तथा वित्तीय संस्थाहरूको खराब कर्जा दोब्बरभन्दा धेरैले बढेको छ। चालु आर्थिक वर्षको माघ महिनाको आर्थिक विवरणलाई गत आर्थिक वर्षको माघसँगको तुलना गर्दा खराब कर्जा दोब्बरभन्दा धेरै देखिएको हो। नेपाल राष्ट्र बैंकले कडाई गरेसँगै खराब कर्जा बढिरहेकोले थप बढ्ने देखिएको छ। गत असारकै तुलनामा पनि माघमा बैंकहरूको खराब कर्जा अत्याधिक बढेको छ। राष्ट्र बैंकका अनुसार गत असार मसान्तमा 1.20% रहेको बैंकहरूको खराब कर्जा माघमा आउँदा 2.49% पुगेको छ। यस्तै गत असारमा 1.36% रहेको विकास बैंकको खराब कर्जा माघमा 2.82% पुगेको छ। फाइनान्सहरूको खराब कर्जा 6.23%बाट बढेर झन्डै 8% पुगेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा समग्र बैंकिङ प्रणालीको खराब कर्जा 5% भन्दा माथि पुग्ने अनुमान गरिएको छ। उक्त अवस्थाको सामना गर्न तयार रहन राष्ट्र बैंकले बैंकरलाई आग्रह गरिरहेका छन्। पछिल्लो 1 वर्ष बैंकहरूलाई खराब कर्जा असुलीका लागि निकै सकस परेको छ। चर्को ब्याजदर र अर्थतन्त्रमा आएको सुस्तावटका कारण ऋणीहरूले यतिखेर कर्जा तिर्न नसक्ने बताउँदै आइरहेका छन्। उद्योग तथा व्यवसायीहरूले पनि तत्काल कर्जा तिर्न नसक्ने भन्दै समयावधि थप्नका लागि आवाज उठाइरहेका छन्। यस्तै चर्को ब्याजदर कम गर्न पनि यतिखेर निजी क्षेत्र आन्दोलित छ। यसका कारण पनि कर्जा नतिर्नेको सङ्ख्या बढ्दै गइरहेको तथ्याङ्कले देखाएको हो। सत्तारूढ नेकपा माओवादी केन्द्र सहित 6 कम्युनिस्ट पार्टी निकट किसानहरूले रासायनिक मल खादको समस्या समाधानको माग राख्दै माइतीघरमा प्रदर्शन गरेका छन्। बुधबार काठमाडौँको माइतीघर मण्डलामा रासायनिक मल खादको समस्या, लघुवित्त मिटर ब्याजको समस्या समाधान गर्न माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारीका अध्यक्ष सीताराम तामाङले नेपाली किसानलाई राज्यले उपेक्षा गरेकाले सडक आन्दोलनमा आएको बताउनुभयो। उहाँले किसानलाई सरकारले समयमा नै मल बिउको समेत व्यवस्था नगर्दा किसानहरू समस्यामा परेको बताउनुभयो। उहाँले किसानले उत्पादन गरेको वस्तु बजार नपाउने तर विदेशबाट आयात गरेर खाने दलाल सरकारको कारण किसान दुखी रहेको भन्दै यो आन्दोलन 7 प्रदेशमा गर्ने पनि चेतावनी पनि दिनुभयो। वास्ता गरेन, समयमा मल बिउ पनि दिएन, अरू कुरो चाहिँ उनीहरूको उत्पादनको बजार भएन, विदेशबाट मरेको माछा यहाँ आउँछ र बजारमा बिक्री हुन्छ, हाम्रै पोखरीमा पालेको माछाको चाहिँ बजार हुँदैन। किन हुँदैन भने यो सरकार दलाल हो। दलाल सरकार भएको कारणले उसले अनेकौँ अनैतिक सम्झौताहरू गरेको छ, जसको कारण विदेशबाट आउने कुहेको मल, कुहेको चाहिँ चामल, कुहेको माछा यो सरकारले रोक्न सक्दैन। त्यसो भएकोले त्यो चाहिँ सडेको चिज चाहिँ यहाँ सस्तोमा आउँछ अनि हाम्रो जनताले जुन सस्तो छ त्यही खान्छ। तर सरकार हाम्रो भनाइ के छ भने त्यो सडेको मरेको चिजहरू बन्द गर, नेपाली बजार, नेपाली किसानको उत्पादनलाई बजार देऊ, निश्चित गर, अनि मल पनि समयमा देऊ, पानी बिजुली ठिक समयमा उपलब्ध गरिदेऊ। त्यसो भए किसान मात्रै होइन, किसानको उत्पादनबाट नेपाली पनि आरामसँग खाएर बस्न सक्छ। होइन यही दलालको बाटो हिँड्यौ भने तिमी श्रीलङ्कामा पुग्छौ, तिम्रो कारणले देशले नभोग्नु पर्ने दुःख भोग्ने स्थिति आउँछ। त्यस्तै प्रदर्शनमा सहभागी अखिल क्रान्तिकारीकी उपाध्यक्ष सिलु न्यौपानेले नेपाल कृषि प्रधान देश भए पनि किसानहरूले किसान भएर बाँच्न सक्ने अवस्था नभएको भन्दै सरकारले उत्पादनको उचित मूल्य र बजारको व्यवस्था गरिदिनु पर्ने माग राख्नुभयो। कृषि प्रधान राष्ट्र देश हाम्रो हामी भनिरहेका छौँ होइन, तर कृषि प्रधान भनेर आज किसान चाहिँ म किसान हो भनेर छाती फुलाएर बस्नुपर्ने अवस्था छैन क्या। किनभने यहाँ समयमा मल बिउ प्राप्त गर्न सकिरहेको छैन। केही कृषि साधनहरू उत्पादन भयो भने पनि त्यो बजारसम्म चाहिँ पुग्दाखेरि बिचौलियाहरूको बढिरहेको बिगबिगीको कारणले गर्दा जसरी पनि एउटा ठाउँमा किसान चाहिँ दिन दहाडै आत्महत्या गर्नुपर्ने अवस्था छ भने आज महँगी चरम रूपमा बढिरहेको छ र त्यसलाई उपभोग गर्न चाहिँ समस्या चाहिँ नेपालकै जनताले भोगिरहनु भएको छ। जस्तै 2 रुपियाँ पर्ने गोलबेडा आज चाहिँ घरसम्म पुग्दा त्यो 80 रुपियाँ हालेर हामी
हामी जनताहरूले उपभोग गर्नु परेको अवस्था छ क्या। यो विषयमा चाहिँ सरकार पनि कानमा तेल हालेर बसिरहेको छ। उसले यो विभिन्न किसिमका असरहरू जुन सिर्जना गरिरहेको छ यो चाहिँ राष्ट्रले नै सिर्जना गरिरहेको छ भन्न चाहन्छु म चाहिँ। किसान सङ्गठनहरूले लघुवित्त मिटरब्याजी रासायनिक मलखातको समस्या समाधान गर्नुपर्ने माग राखेका छन्। यस्तै उनीहरूले कृषिमा वैदेशिक लगानी हुन नहुने, भूमि बैंक खारेज गर्नुपर्ने लगायतका माग पनि राखेका छन्। प्रदर्शनीमा माओवादी निकट अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्र, नेकपा एकीकृत समाजवादी निकट अखिल नेपाल किसान महासङ्घ, नेकपा मसाल निकट अखिल नेपाल किसान महासङ्घ अप्फा, नेकपा क्रान्तिकारी माओवादी निकट अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी, नेपाल कम्युनिस्ट पार्टी निकट अखिल नेपाल किसान युनियन र नेकपा माले निकट अखिल नेपाल प्रगतिशील किसान सङ्घको सहभागिता रहेको थियो। मङ्गलबार 22.5 अङ्कले बढेको नेप्से परिसूचक बुधबार भने 15.76 अङ्कले गिरावट आएको छ। पछिल्लो 2 सातादेखि नेप्से परिसूचकमा उतार चढाव आइरहेको छ। उक्त उतार चढावका बीच बुधबार नेप्से परिसूचक 15.76 अङ्क घटेर 1933.29 अङ्कमा झरेको हो। बुधबार कारोबारमा आएका 266 कम्पनीको 37,77,000 किता सेयर 1,33,37,00,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। मङ्गलबारको तुलनामा बुधबार कारोबार रकम भने बढेको छ। मङ्गलबार 1,29,00,00,000 सेयर कारोबार भएको थियो। बुधबार 13वटै उपसमूहको परिसूचक घटेको छ, जसमध्ये वित्त, होटल तथा पर्यटन, विकास बैंक, उत्पादन तथा प्रशोधन, जलविद्युत, जीवन बिमा र निर्जीवन बिमा उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। नेप्से घटे पनि मायाखोला हाइड्रो पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै सपोर्ट माइक्रो फाइनेन्सको सेयर मूल्य 6% भन्दा बढी बढेको छ। यता बोटलर्स नेपालको सेयर मूल्य 7.62%ले घटेको छ। यस दिन नेपाल लाइफ इन्सुरेन्स कम्पनीको सर्वाधिक 9 करोड भन्दा बढीको सेयर कारोबार भएको छ। नेपाली बजारमा सुन प्रति तोला 2000 रुपियाँले सस्तो भएको छ। बुधबार एकै दिन छापावाल सुन प्रति तोला 2000 रुपियाँले घटेर प्रति तोला 1,07,800 रुपियाँमा कायम भएको हो। अघिल्लो दिन मङ्गलबार प्रति तोला 1,09,800 रुपियाँमा कारोबार भएको थियो। यस दिन चैत्र 5 गते सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा कारोबार भएको थियो। सो दिन प्रति तोला 1,10,000 रुपियाँ पुगेको सुनको मूल्य पछिल्लो समय भने घट्दै गएको छ। आज तेजाबी सुन प्रति तोला 1,07,300 रुपियाँमा कारोबार भएको छ। आज सुनसँगै चाँदीको मूल्य पनि घटेको छ। चाँदी प्रति तोला 1,335 रुपियाँमा कारोबार भइरहेको छ। मङ्गलबार चाँदी प्रति तोला 1,340 रुपियाँ कायम भएको थियो। प्रहरीले 1X बेट र नागरिकता सम्बन्धी अपराधमा संलग्न 11 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। बुधबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले तिब्बती शरणार्थीलाई नेपाली नागरिकता दिलाएको आरोपमा प्रहरीले 5 जना र 1X बेट मार्फत सट्टेबाजी गराउने 6 जनालाई पनि पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरीले तिब्बती शरणार्थीलाई नेपाली नागरिकता दिलाएको आरोपमा बबरमलबाट झापा कचन कवलका कृष्णबहादुर कटवाल, बबरमलकै युल्केश श्रेष्ठ, मोरङ सुन्दर हराइचाका हिरालाल शिवाकोटी, तनहुँ शुक्ल गण्डकीका लोप्साङ थिङले र ललितपुर गोदावरीका विजय लामालाई पक्राउ गरेको छ। यो समूहले 10 जना तिब्बतीलाई नेपाली नागरिकता दिलाइसकेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एसपी सोमेन्द्र सिंह राठौरले जानकारी दिनुभयो। कटवालले विगत 10 वर्षदेखि लाइसेन्स र दर्ता बिना नै लेखापढी गर्ने कार्य गर्दै आएको उहाँले जानकारी दिनुभयो। लाइसेन्स र दर्ता बिना नै लेखापढी गर्दै आएका कटवालले शिवाकोटी समेतको सहयोगमा विभिन्न व्यक्तिको नक्कली नागरिकता, शैक्षिक प्रमाणपत्र, सवारी चालक अनुमति पत्र, जन्म दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद जस्ता सरकारी कागजात किर्ते गरेको पाइएको प्रहरीको भनाइ छ। त्यस्तै प्रहरी उपरीक्षक राठौरले 1X बेट मार्फत सट्टेबाजी गराउने 23 वर्षका दिलीप सिंह, 23 वर्षकै भूपराज नेउपाने, 17 वर्षीय नयनराज भण्डारी, 28 वर्षका वरुण कुमार सिंह, वर्ष 32 का वासुदेव पाण्डे र 26 वर्षकी शिवानी तामाङलाई पक्राउ गरेको पनि जानकारी दिनुभयो। यो दुईटा विषयमा एउटा नागरिकता सम्बन्धमा अर्को 1X बेटको चाहिँ नि हामीले कारबाही गरेको छौँ। अब यसमा यो जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट यो लोप्साङ थिन्ले भन्ने यो उहाँ तिब्बतीयन नागरिक हुनुहुन्छ। उहाँले चाहिँ 3 लाख रुपियाँ दिएर यो नागरिकता निकालेको अवस्था छ र यही क्रममा हामीले लगभग केही समयदेखि फलोअपमै थियो र यसमा कृष्णबहादुर कटवाल जसले चाहिँ नागरिकता सेटिङ गर्नुहुन्थ्यो उहाँले, त्यस्तै यो न्युक्लियस श्रेष्ठ
भने नक्कली बाउ बहिनी शनाखत गर्ने बहिनी पक्राउ हुनुहुन्छ र हिरालाल शिवाकोटी भन्ने जसले चाहिँ नि यो कृष्णबहादुर कटकलाई विभिन्न कागजातहरू बसाइ सराई लगायत चाहिँ विभिन्न कागजातहरू बनाई सहयोग गर्नुहुन्थ्यो। त्यस्तै अर्को विजय लामा भन्ने चाहिँ नि यो जिल्ला प्रशासन कार्यालय क्याम्पिङ सञ्चालक जसले चाहिँ नि भित्र यो सेटिङ गर्नुहुन्थ्यो। यो 5 जना पक्राउ हुनुभएको छ र यसमा हामीले थप अनुसन्धान जारी छ र यसमा उहाँले स्वीकार गरे अनुसार यसमा 500 जनाको बनायो भन्ने चाहिँ हामीले त्यसमा पनि अनुसन्धान गरिरहेका छौँ। र त्यस्तै अर्को यो 1x बेटिङ यो पहिले खालि यो खेल्ने मात्र पक्राउ हुन्थ्यो भने हामीले केही समयदेखि यो वालेटहरू र अनि विभिन्न शङ्कास्पद ब्याङ्किङ यो कारोबारले हेर्दाखेरि लगभग 47 करोड रुपियाँ 41 करोड रुपियाँ 15 लाख रुपियाँ ट्रान्जेक्सन भएको हामीले पाएपछि त्यसमा अनुसन्धान क्रममा थियौँ र यसमा यो 1x बेटमा 3 लेयर एउटा खेल्ने अर्को एजेन्ट र अर्को मास्टर एजेन्ट र अहिले हाम्रो टार्गेट चाहिँ मास्टर एजेन्ट थियो। यसमा हामीले 6 जना पक्राउ गर्न सफल भएका छौँ भने अझै केहीको चाहिँ खोज तलास जारी रहेको अवस्था छ। सट्टेबाजी गराउन अझै केही व्यक्तिको खोज तलास भइरहेको उहाँले बताउनुभयो। सट्टेबाजी गराउने अझै केही व्यक्तिको खोज तलास भइरहेको उहाँले बताउनुभयो। उनीहरूको साथबाट विभिन्न सेवा प्रदायक कम्पनीहरूको सिम कार्ड 346 थान, विभिन्न कम्पनीहरूको मोबाइल फोन 10 थान, विभिन्न बैङ्कहरूको चेकबुक 3 थान र एटिएम 14 थान र एसर कम्पनीको ल्यापटप 1 थान बरामद गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले दलित समुदायमाथि हुने अपमान र विभेद अन्त्यका लागि कडा कानुन बनाउने र कार्यान्वयनको प्रक्रियालाई दृढतापूर्वक अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुधबार राष्ट्रिय सभामा पेश गरिएको छुवाछुत तथा जातीय विभेद विरुद्धको सङ्कल्प प्रस्तावमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले सो दृढता व्यक्त गर्नुभएको हो। तर सामाजिक विभेद सम्बन्धी समस्याको समाधानको दीर्घकालीन उपाय भने आधुनिकता सहितको मुलुकको विकास र समृद्धि रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री दाहालले जातीय विभेद र छुवाछुत अन्त्यका लागि कानुन संविधान कार्यान्वयनमा जोड दिने र विकास तथा समृद्धिको अभियानलाई पनि सँगै लिएर जाने दुवै काममा सरकार लागि पर्ने पनि बताउनुभयो। विकासको कामले गति लिँदै जाँदा विभेद आफै कम हुँदै जाने प्रधानमन्त्री दाहालले बताउनुभयो। सरकार प्रमुखको हैसियतले मैले दलित समुदायमाथि चाहिँ हुने अपमान विभेदको अन्त्य गर्नको निम्ति कानुनलाई अझ कडा पार्ने र अझ त्योभन्दा पनि इम्प्लिमेन्टेसनलाई कार्यान्वयन प्रक्रियालाई दृढतापूर्वक अगाडि बढाउने प्रतिबद्धता म तपाईँहरूको अगाडि राख्न चाहन्छु र मलाई विश्वास छ यो प्रक्रियासँगै फेरि हामीले विकास निर्माण र समृद्धिको शिक्षाको संस्कृतिको भूमिका पनि धेरै महत्त्वपूर्ण छ। विकास प्रक्रिया स्वयं पनि जति त्यो विकास वैज्ञानिक ढङ्गले विकास प्रक्रिया अगाडि आउँछ त्यति नै यस खालका कुरीतिहरू अन्धविश्वासहरू रूढिहरू विभेद र अपमानका चाहिँ संस्कारहरू सकिँदै जान्छन् भन्ने तथ्यलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। जति विकासले गति लिन्छ त्यति यी विभेद अपमानहरू पनि कम हुँदै जान्छन्। यसअघि बैठकमा सांसदहरूले 2080 साललाई जातीय छुवाछुत विरुद्धको अभियान वर्ष घोषणा गर्न माग गरेका थिए। राष्ट्रिय सभाकी सांसद मदन कुमारी शाह गरिमाले 2080 साललाई जातीय छुवाछुत विरुद्धको अभियान वर्ष घोषणा गर्न सरकारसँग माग गर्नुभयो। उहाँले संविधानले दलित सहितका पछि परेका समुदायको हक अधिकार सुनिश्चित गराउनका लागि गरेको व्यवस्था अनुसार कानुन निर्माण गर्ने काम गर्न पनि सरकारलाई सचेत गराउनुभयो। अध्यक्ष महोदय, हामीले बनाएको संविधानको प्रस्तावनामै सबै प्रकारका जातीय छुवाछुत र भेदभाव अन्त्य गर्ने भनिएको छ। त्यसै गरी संविधानको मौलिक हक र कर्तव्य अन्तर्गत छुवाछुत तथा भेदभाव विरुद्धको हकको व्यवस्था गरिएको छ। संविधान पूर्णतः कार्यान्वयन गर्न जारी भएको 3 वर्षभित्र कानुन बनाइसक्ने भनिए तापनि 7 वर्ष भइसक्दा पनि अझै बन्नुपर्ने कानुन बनिसकेका छैनन्। तसर्थ संविधानद्वारा प्रदत्त अधिकार उपयोग गर्न आवश्यक कानुन बनाउन, भएका कानुन र नीतिलाई अद्यावधि गर्न र कार्यान्वयन गर्न गराउन सरकारसँग जोरदार माग गर्दछु। साथै जसरी महिला हिंसा अन्त्यका लागि मान्य माधव नेपालले आफू प्रधानमन्त्री भएको बेला महिला हिंसा विरुद्धको अभियान वर्ष भनेर सुरुवात गर्नुभएको थियो, त्यसै गरी दलितमाथि हुने हिंसाको अन्त्य र समानताका लागि 2080 साललाई जातीय छुवाछुत विरुद्धको अभियान वर्ष घोषणा गरियोस् भनेर सरकारसँग माग गर्दछु। बुधबारको बैठकमा सांसद भुवन बहादुर सुनवारको प्रस्तावक सङ्कल्प प्रस्ताव प्रस्तुत भएको हो। उहाँको प्रस्तावमा 18 जना सांसदहरूले समर्थन गर्दै 19 विषयमा सरकारलाई निर्देशन दिन माग गरिएको छ।
कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई पेन्सन सहितको सामाजिक सुरक्षा दिन सुरु। अनौपचारिकलाई पनि आबद्ध गराउने तयारी। करारमा कार्यरत कर्मचारीलाई समेत आबद्ध गराउने प्रधानमन्त्रीको प्रतिबद्धता। बैङ्किङ क्षेत्रको खराब कर्जामा उल्लेख्य वृद्धि। आर्थिक वर्षको अन्त्यसम्म 5% माथि पुग्ने अनुमान। सामना गर्न तयार रहनु बैङ्कर्सलाई केन्द्रीय बैङ्कको आग्रह। र नागरिकता सवारी लाइसेन्स लगायत सरकारी कागजात फिर्ते गरेको आरोपमा प्रहरीद्वारा 5 जना पक्राउ। OneXBet मार्फत सट्टेबाजी गराउने 6 जना पनि फन्दामा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।